कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। चालु आर्थिक वर्ष 2077-78 को बजेटमा समावेश भएका सबै आयोजना र कार्यक्रमको काम कार्तिक 15बाट थाल्नुपर्ने भएको छ। अर्थ मन्त्रालयले जारी गरेको बजेट कार्यान्वयन मार्गदर्शन अनुसार सबै आयोजनाले असोज मसान्तभित्र बोलपत्र मूल्याङ्कन र ठेक्का सम्झौता गरी कार्तिक 15बाट काम थाल्नुपर्नेछ। यता नयाँ आर्थिक वर्षको सुरुवातसँगै ब्याङ्क तथा वित्तीय संस्थाले धमाधम ब्याज दर घटाउन थालेका छन्। बेस रेट घटेको, अधिक तरलता थुप्रिएको लगायतका कारण करिब 1 दर्जन ब्याङ्कले कर्जाको ब्याज दर 10% भन्दा तल छाडिसकेका छन्। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आज हामी धितोपत्र बजारको विकासका लागि 4 वर्षे रणनीतिक योजना तयार गरिने, 60,91,000 नेपाली नागरिक बिमामा आबद्ध र मौद्रिक नीतिमा उल्लेखित विषय कार्यान्वयनमा हस्तकला व्यवसायको जोड लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। धितोपत्र बजार तथा वस्तु विनिमय बजारको चरणबद्ध विकासका लागि रणनीतिक योजना तयार गरी लागू गरिने भएको छ। नेपाल धितोपत्र बोर्डले आर्थिक वर्ष 2077-78 को धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बजारको विकासका लागि 4 वर्षे रणनीतिक योजना तयार गरी लागू गर्ने जनाएको हो। यसका साथै स्टक डिलर, प्राइभेट इक्विटी फन्ड तथा भेन्चर क्यापिटल जस्ता विशिष्टीकृत लगानी कोषहरू सञ्चालनको अनुमति प्रदान गरिनेछ। एउटा चाहिँ स्टक डिलरलाई हामी भित्र्याउँछौँ, एउटा चाहिँ संस्थागत मार्केटको विकास गर्नुपर्छ। त्यसपछि दोस्रो कुरा चाहिँ यो अनलाइन ट्रेडिङमा अहिले अझै केही समस्याहरू छन्, त्यसलाई हामीले समाधान गर्नुपर्ने हुन्छ। यसका लागि हामीले चाहिँ सेपरेसन गर्ने विचार गरेका छौँ। एउटा पार्ट चाहिँ नेप्सेबाट सञ्चालन हुनुपर्ने कुराहरू र दोस्रो पार्ट चाहिँ ब्रोकरहरूबाट सञ्चालन हुनुपर्ने कुराहरू हामीले छुट्याएर यसलाई चाहिँ लिएर जाने विचार गरेका छौँ। इक्विटी फन्ड र भेन्चर क्यापिटलको पनि हामी यो साल चाहिँ इजाजत दिने तर्खरमा छौँ। त्यस्तै आएर तपाईँको चाहिँ यो अहिले कारोबार गर्दाखेरि यसलाई इफिसियन्टली ल्याउनु पऱ्यो भनेको चाहिँ T3बाट T+2 मा पनि यो साल हामी जान्छौँ। त्यस्तै आएर हामीले चाहिँ यो सेन्ट्रलाइज केवाइसीको हामीले चाहिँ अवधारणा यसमा राखेका छौँ। खास गरी मान्छेहरूले धेरै दुःख पाए। अब ब्रोकर कहाँ गयो, एउटा दियो, डिपी कहाँ गयो, अर्को दियो, नेप्सेमा गयो, अर्को दियो। अब यसलाई हामीले क्यापिटल मार्केटमा ल्याउन सक्यौँ भने पछि अरू एरियामा एक्सपान्ड गर्न सकिन्छ। त्यस्तै बजारको थप विकासका लागि नेपाल स्टक एक्सचेन्ज नेप्से र सिडिएस एन्ड क्लियरिङको पुनर्संरचना गरिने नीतिमा उल्लेख छ। त्यसका लागि वैदेशिक रणनीतिक साझेदार भित्र्याउने योजना छ। विद्युतीय कारोबार प्रणालीलाई धितोपत्रका लगानीकर्ताहरूको ब्याङ्क तथा डिम्याट खातासँग आबद्ध गरी पूर्ण स्वचालित कारोबार प्रणालीको व्यवस्था गर्ने, एकीकृत ग्राहक परिचय पत्र वितरणको व्यवस्था गर्ने नीति रहेको छ। बजेटमा आएको कुरो थियो यो नेप्से सिडिएसलाई रिस्ट्रक्चर गर्ने भन्ने कुरा, यो पनि हामीले नीति कार्यक्रममा राखेका छौँ। यसलाई हामी चाहिँ सकेसम्म वैदेशिक रणनीतिक साझेदार ल्याएर हामीले चाहिँ यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने हाम्रो चाहिँ योजना छ। त्यस्तै अर्को आएर रियल सेक्टरका कम्पनीहरूलाई चाहिँ हामीले अहिले बुक बिल्डिङको माध्यमबाट अगाडि बढाउने भन्ने कुरो छ। यसलाई कार्यविधि हामीले करिब तयार गरिसकेका छौँ। यसलाई हामी छिटै इम्प्लिमेन्टेसनमा ल्याउँछौँ। त्यसपछि अर्को चाहिँ गभर्मेन्ट बोन्डको मार्केट हाम्रो विकास हुन सकेका छैन। अब अहिले चाहिँ बजेट कार्यक्रममा पनि आयो, मौद्रिक नीति यहाँ पनि आएको छ, हामीले पनि राखेका छौँ। बजार विकासको लागि हामी आइटी सिस्टमलाई पनि चेन्ज गर्दैछौँ। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ लिगल र यो चाहिँ एक्ट र रेगुलेसनहरूको फ्रेमवर्कहरूको बारेमा पनि हामी चाहिँ त्यसमा चेन्ज ल्याउँदैछौँ। त्यस्तै आएर चाहिँ अर्को चाहिँ रिपोर्टिङ सिस्टममा पनि हामी चेन्ज ल्याउँदैछौँ। बोर्डका अनुसार हाल 17 लाख बढी लगानीकर्ता पुँजी बजारमा आबद्ध छन्। उनीहरूलाई सहज रूपमा सूचना उपलब्ध गराउने र अनलाइन कारोबारलाई प्रश्रय दिँदै नयाँ लगानीकर्ताहरूलाई सहजै बजार प्रवेशको वातावरण सिर्जना गर्ने नीति लिएको छ। त्यस्तै भित्री सूचनाको आधारमा हुने कारोबारलाई निरुत्साहित गरी धितोपत्रको दोस्रो बजार कारोबारलाई विश्वसनीय बनाउने बताइएको छ। लगानीकर्ताहरूले जे जति यो चाहिँ क्यापिटल मार्केटबाट सेवा सुविधा पाउनुपर्ने हो नि त्यो कुरा पाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले अहिले आधिकारिक प्रतिनिधिहरू मार्फत
लगानीकर्ताहरूलाई घर घरमै पनि सेवा सुविधा प्रदान गर्ने चाहिँ मोडालिटीहरू हामीले चाहिँ अहिले सोचिरहेका छौँ। यसको केही एस्पेक्टहरू हामीले यसपालिको नीति कार्यक्रममा राखेका छौँ। यो भयो भने ग्राहकहरूले पुँजी बजार सम्बन्धी विभिन्न किसिमको शिक्षा, पुँजी बजार सम्बन्धी विभिन्न प्रकारको सिप र पुँजी बजारको लागि उनीहरूलाई काम गर्दाखेरि आवश्यक सहयोग इभन चाहिँ उनीहरूले चाहिँ घरै बसी चाहिँ ब्याङ्कको तर्फबाट एट्याचमेन्ट भएका चाहिँ विषयहरूमा चाहिँ घर बसी खाता खोल्न सक्ने, सेयर बजारको ट्रेडिङ एकाउन्टहरू खोल्न सक्ने, केवाइसीहरू भर्न सक्ने, अनि त्यहाँबाट उनीहरूले चाहिँ युजर आइडी पासवर्ड लिने र घरै बसी अनलाइन कारोबार गर्न सक्ने मोडालिटी हामी बनाइदिन्छौँ र त्यो मोडालिटीमा हामी लागेका छौँ, जसले गर्दा साना लगानीकर्ताहरू ठुला लगानीकर्ताहरूले पनि बजारमा राम्रोसँग प्रवेश र चाहिँ एक्जिट पाउन सक्ने अवस्था तय गर्छौँ। यस्तै कमोडिटी मार्केट वस्तु विनिमय बजार सञ्चालनका लागि कम्पनी स्थापना गर्न अनुमति दिने नीति तथा कार्यक्रममा उल्लेख छ। बोर्डले यसअघि नै यस सम्बन्धी नियमावली तयार पारिसकेको छ। कमोडिटीको बजार हामीले विकास गर्नै पर्छ। यो नगरिकन चाहिँ पुँजी बजारको विकास हुँदैन। अहिले हामी एउटा सेगमेन्ट, एउटा खण्ड मात्रै हामी सञ्चालन गरेर बसेका छौँ, त्यो हो धितोपत्र बजार। अब त्यस्तै अर्को ठुलो बजार छ, त्यो चाहिँ कमोडिटी बजार। कमोडिटी बजार पनि सँगसँगै लिएर जानुपर्ने हुन्छ। यसको लागि हामीले अहिले चाहिँ पहिला ऐनको व्यवस्था भयो, केही प्रक्रियाहरू सुरु भए, तर कुनै पनि टुङ्गोमा पुग्न सकेनन्। यसलाई हामीले टुङ्गोमा पुर्याउनुपर्छ। त्यसलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले यसलाई कसरी अगाडि लिएर जाने भन्ने अब अब बल्ल त आर्थिक वर्ष सुरु भयो। यो आर्थिक वर्ष सुरु भएपछि हामी यो विषयमा छिटै निर्णय लिन्छौँ र यो साल चाहिँ कमोडिटी बजारमा संस्थाहरू स्थापना भएर अपरेसन गर्ने मोडालिटी हामी तय गर्छौँ। यो साल चाहिँ हामीले यिनीहरूलाई सञ्चारमा ल्याउनुपर्छ। बोर्डले यो वर्ष धितोपत्र बजारको अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यास अनुसार विनिमय तथा धितोपत्र कारोबार सम्बन्धी ऐनहरूको मस्यौदा समेत तयार गर्ने जनाएको छ। भर्खरै प्रस्तुत गर्यो धितोपत्र सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। नेपाली बजारमा सुनको मूल्यले ऐतिहासिक रेकर्ड कायम गर्दै 90,000 भन्दा माथि पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा छिट्टै सुनको मूल्य प्रति आउन्स $2,200 सम्म पुग्ने अनुमान गरेसँगै असोज कार्तिकमा नेपालमा सुन प्रति तोला 1,20,000 रुपैयाँसम्म पुग्ने अनुमान गरिएको छ। त्यसै सरकारले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य तय गरे पनि विश्व ब्याङ्कले भने 2.1% मा सीमित हुने प्रक्षेपण गरेको छ। नेपाल डेभलपमेन्ट अपडेटमा गत आर्थिक वर्ष पनि नेपालको आर्थिक वृद्धि 1.8% मात्र हुने औँलाइएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। राष्ट्रिय वाणिज्य ब्याङ्कले प्रवाह गर्ने सम्पूर्ण कर्जाको ब्याजदर एकल अङ्कमा हुने गरी तोकेको छ। ब्याङ्कले गत सातादेखि लागू हुने गरी नयाँ तथा पुराना ग्राहकका लागि कर्जाको ब्याजदर अधिकतम 9.32% मात्रै हुने गरी तोकेको हो। अहिले हाम्रो चाहिँ के छ भने सिङ्गल डिजिटमा हाम्रो ब्याज छ र मलाई लाग्छ यो बजारमा सबैभन्दा प्रतिस्पर्धी ब्याजदर पनि हो। त्यसले गर्दाखेरि अहिले हाम्रो जुन ढङ्गले आर्थिक जुन चलायमान छ त्यो चाहिँ एउटा अलिक सुस्त अवस्थामा छ। मलाई लाग्छ अब यो कोरोनाको जुन प्रभावहरू छ यो बिस्तारै कम हुँदै जान्छ र कम हुँदै गएपछि इकोनोमिक एक्टिभिटिजहरू पनि निश्चित रूपमा बढ्छ र त्यो बेलामा हामीले जुन ढङ्गले चाहिँ एउटा सस्तो र सहुलियत दरमा ब्याजहरू दिन्छौँ त्यसले गर्दाखेरि जसले चाहिँ व्यवसाय गर्न चाहनुहुन्छ र व्यवसाय गर्छन् उहाँहरूलाई चाहिँ के छ भने यसले चाहिँ एउटा सहजता प्रदान गर्छ र अगाडि जानको निमित्त उहाँहरूलाई चाहिँ धेरै खालका सहुलियतहरू प्राप्त हुन्छ। त्यसले गर्दाखेरि यो कर्जाको वृद्धि दरमा यसले एकदमै अत्यन्त ठुलो सकारात्मक प्रभाव पार्छ र कर्जाको वृद्धि दरमा सकारात्मक प्रभाव पर्नु भनेको अर्थतन्त्रमा पनि के छ भने यसको चाहिँ सकारात्मक योगदान रहन्छ भन्ने लाग्छ मलाई। हाल ब्याङ्कको आधार दर 6.3% रहेको छ। आगामी दिनमा आधार दर अझै घट्ने अनुमान छ। त्यसले गर्दा ब्याजदर समेत अझै तल्लो सीमामा झर्ने देखिन्छ। बेस रेट हाम्रो 6.3 को स्थितिमा छ होइन, तर अझै यो हाम्रो यो जेठको चाहिँ हो, अहिले असारको हामी गणना गर्दैछौँ र यो 15 गतेसम्म हामी ल्याइसक्छौँ। त्यसो गर्दाखेरि अझै यो 6% भन्दा बिलोमा जान्छ होइन, तल जान्छ भनेपछि स्वाभाविक रूपले अहिलेको ब्याजदरमा जुन चाहिँ हामीले म्याक्सिममै प्रिमियम जम्मा हामीले 3.25 मात्रै लगाइरहेको छौँ भनेपछि
यो चाहिँ के छ भन्दाखेरि ब्याज चाहिँ अब सिङ्गल डिजिटमा पनि 9 भन्दा माथि चाहिँ नगइकन अझै त्योभन्दा तल बस्ने स्थितिले हुन्छ। उत्पादनशील क्षेत्रहरू जुन तोकिएको छ त्यो भनेको कृषि, पर्यटन र जुन चाहिँ जलविद्युतको कुरा हो र अहिले पछिल्लो समयमा त कृषि र जलविद्युतकै कुराहरू बढी मात्रामा मोनिटरी पोलिसीले सम्बोधन गरेको छ। त्यो र एसएमई लेन्डिङ र केही उपभोक्ता कर्जाहरूमा पनि जुन चाहिँ अब घर कर्जाहरू जस्ता अलिकति उत्पादनशीलसँग जोडिएका कर्जाहरू छन्, यसमा चाहिँ हामी अलिकति विशेष रणनीति बनाएर हामी आउँछौँ। त्यस्तै ब्याङ्कले चालु आर्थिक वर्षमा अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने जनाएको छ। कोरोनाले सङ्कटमा परेको अर्थतन्त्र उकास्नुका साथै रोजगारी सिर्जना र कृषिमा आत्मनिर्भर हुने सरकारी नीति अनुरूप कर्जा प्रवाह गर्ने जनाएको छ। अब यो वर्ष त हामीले हाम्रो बिजनेसलाई कसरी सस्टेन गर्ने भन्ने कुरै हो एउटा कुरा, होइन? किनभनेदेखि गत वर्षहरूको भन्दा अलिकति स्थितिहरू फरक छन्। जुन चाहिँ अर्थतन्त्रमा आएको जुन विभिन्न खालका चुनौतीहरू छन्, त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ अलिक सस्टेनेबल बिजनेस कसरी गर्न सकिन्छ र अहिले भइरहेको जुन चाहिँ क्षतिहरू छन् अथवा इकोनोमिक एक्टिभिटिजहरू जुन स्लो डाउन भएर जुन प्रभाव परेको छ त्यसलाई कसरी न्यूनीकरण गरेर त्यसलाई चाहिँ क्षतिपूर्ति गर्न सकिन्छ भन्ने खालको कुरोमा हामी एउटा जान्छौँ। दोस्रो भनेको अहिले हामीलाई लागिरहेको चाहिँ सबैभन्दा रोजगार सृजना गर्नुपर्ने चाहिँ एउटा चाहिँ विशेष अवस्थाहरू छन्। किनभने वैदेशिक रोजगारमा जाने अवसरहरू खुम्चेको अवस्थाहरू र वैदेशिक रोजगारबाट पनि फर्केर आएको युवाहरू, होइन, युवा जनशक्तिहरूलाई चाहिँ हामीले रोजगारमा लाउनुपर्ने जुन खालको कुराहरू छन् त्यो कुरालाई ध्यानमा राखेर हामीहरू कृषि र रोजगार सृजना हुने साना तथा मझौला उद्योगहरूमा हाम्रो विशेष प्राथमिकता रहेर विशेष कार्यक्रमहरू हामी बनाउँछौँ। हाल ब्याङ्कले 77 वटै जिल्लामा 240 वटा शाखा कार्यालय, 205 वटा एटिएम र 93 वटा शाखा रहित काउन्टर मार्फत वित्तीय सेवा दिँदै आएको छ। गत आर्थिक वर्ष 2076-77 बिमाको पहुँच 23% नागरिकमा पुगेको प्रारम्भिक अनुमान छ। यो तथ्याङ्क अनुसार हालको नेपालको कुल जनसङ्ख्या 2,64,94,000 मध्ये 60,93,000 नागरिकले बिमा गरेका छन्। बिमा समितिले गत आर्थिक वर्षमा कुल जनसङ्ख्याको 25% नागरिकमा पहुँच पुर्याउने लक्ष्य राखे पनि कोरोना संक्रमण र नियन्त्रणका लागि गरिएको लकडाउनले प्रभाव परेको समितिको निष्कर्ष छ। सापर्दक नै हो गत वर्ष, किन भन्दाखेरि चाहिँ कोरोना नभएको भएदेखि त हाम्रो धेरै राम्रो हुन्थ्यो। कोभिड-19को कारणले हाम्रो जुन 3 महिना लकडाउन भयो त्यसले गर्दाखेरि चाहिँ ब्रेक लागेको हो। तर सुरुमा जस्तो चाहिँ अलि अप्ठ्यारो हुन्छ कि भनेको थियो, पछि असार महिना लागिसकेपछि जुन नेपाल सरकारले जोरबिजोर प्रणाली र चाहिँ हाम्रो ब्याङ्क बिमा लगायतका क्षेत्रहरू ओपन गर्यो, त्यसपछि चाहिँ बिजनेसमा बिस्तारै आफ्नो पुनरावृत्ति भइसकेको छ। हाम्रो असारको तथ्याङ्क अनुसार चाहिँ करिब 90 अर्बको चाहिँ जीवन बिमा छ र चाहिँ 26 अर्बको चाहिँ निर्जीवन बिमा छ। भनिसकेपछि निर्जीवन बिमाको बारेमा त त्यति धेरै चाहिँ असर गरेको होइन, जीवन बिमामा अलिकति चाहिँ ब्रेक लागेको चाहिँ हो। तर समग्र भन्दाखेरि बिमा क्षेत्र उल्लेखनीय उत्साहवर्धक नै रह्यो। अघिल्लो वर्ष अन्तसम्ममा 20% नागरिक बिमामा आबद्ध भएका थिए। चालु आर्थिक वर्षमा पहुँच विस्तारका लागि स्थानीय तहसँगको सहकार्यमा देशव्यापी सचेतना कार्यक्रम सञ्चालन गर्ने र ब्याङ्क तथा बिमा कम्पनीहरूको शाखा नपुगेको स्थानमा बिमा अभिकर्ता मार्फत दायरा विस्तार गर्ने बताइएको छ। जीवन बिमाको प्रचार प्रसारलाई चाहिँ हामीले व्यापक बनाउँछौँ। स्थानीय तहसँग बिमा समिति भन्ने जुन कार्यक्रम छ हाम्रो, त्यसलाई कन्टिन्यू दिन्छौँ र साथसाथै चाहिँ पत्र पत्रिका सञ्चार माध्यमहरूलाई नै हामीले प्रयोग गर्छौँ र स्थानीय तह जहाँ चाहिँ ब्याङ्क पनि अझै पुगिसकेको छैन त्यो ठाउँमा चाहिँ हामी बिमा कम्पनीहरू पनि अभिकर्ता मार्फत जाने किसिमले अगाडि बढाएछौँ र यिनै नेपाल सरकारको चालु आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेखित कुराहरू र चाहिँ नेपाल सरकारको जुन वित्तीय क्षेत्र सुधार रणनीति छ 72-78 5 वर्ष, त्यो अन्तर्गत हामीले 5 वर्ष रणनीतिमा सबै कुराहरू चाहिँ हामीले फुलफिल गरिसकेका छौँ र एउटा चिज जुन जोखिममा आधारित पुँजी र जोखिममा आधारित निरीक्षण प्रणाली त्यो कार्यान्वयन गर्न बाँकी छ। त्यसको लागि हामीले म्यानुअल बनाएर सबै तयार गरिसकेका छौँ र यो वर्षदेखि हामीले कार्यान्वयन गर्ने किसिमले अगाडि जान्छौँ। उसो त आर्थिक वर्ष 2077-78 को बजेटले लघु र कृषि बिमामा पनि विशेष जोड दिएको छ। कम्ती बिमा अभियान सञ्चालन गरी लघु र कृषि बिमाको पहुँच विस्तार गर्ने घोषणा गरेको छ। सरकारी घोषणा अनुरूप काम गर्न आवश्यक गृह कार्य गरिरहेको समितिले जनाएको छ। कृषि बिमालाई चाहिँ
बढीभन्दा बढी फोकस दिने र लगभग चाहिँ 5 लाख पशु पंक्षीहरूको चाहिँ 5 लाख पशुहरूको बिमा गर्ने। बाली बिमा नेपाल सरकारले चाहिँ जुन पाकिसकेपछि बिक्री गरेर अनुदान चाहिँ पहिले प्राप्त हुने र कृषकले पाकिसकेपछि चाहिँ बुझा हुने किसिमलाई त्यसलाई हामीले एप्लाई गर्छौँ, जसले गर्दाखेरि कृषकहरूलाई चाहिँ बाली बिमामा पनि बढी फोकस हुनसक्छ र यसरी जान्छौँ। यसलाई चाहिँ भनेदेखि चाहिँ के अरे यो जीवन बिमालाई चाहिँ यो मान्छेको चाहिँ अत्यावश्यक चिज हो, यसलाई चाहिँ अगाडि लानुपर्छ भन्ने जान्छौँ र लघु बिमालाई चाहिँ बढी फोकस गर्छौँ। यिनै कार्यक्रम हामीले आगामी वर्षमा चाहिँ समेटेका छौँ। त्यस्तै बीमा क्षेत्रको सुशासन कायम गर्दै जनशक्तिलाई थप दक्ष बनाउँदै लैजाने समितिको योजना छ। अहिले 19 जीवन, 20 निर्जीवन र 1 पुनर्बीमा गरी 40 वटा कम्पनीहरूले सेवा दिइरहेका छन्। हामी स्वास्थ्य सजगता अपनाउँदै कोरोनासँग चाहिँ भिज्दै हामीले हाम्रा कामहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसैकारण हामीले आगामी वर्षलाई चाहिँ बीमा क्षेत्रको ग्रोथलाई कन्टिन्यू दिने र चाहिँ गुड गभर्नेन्स कायम गर्नको लागि चाहिँ हामीले यो जोखिममा आधारित पुँजी र जोखिममा आधारित सुपरिवेक्षण त्यसलाई चाहिँ कार्यान्वयन गर्ने र साथसाथै चाहिँ बीमा क्षेत्रको जनशक्तिलाई थप दक्ष बनाउनको लागि चाहिँ तालिम, अन्तर्क्रिया लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने, यही नै काम चाहिँ हामीले अगाडि बढाउँछौँ। चालु आर्थिक वर्षमा वैदेशिक रोजगारीमा गएको बाहेक 28% नागरिकलाई बीमामा आबद्ध गर्ने समितिको लक्ष्य छ। डेभलपमेन्ट ब्याङ्कर्सहरूले सेवा शुल्कमा क्याप लगाउँदा आफूहरूको आम्दानी खुम्चने चिन्ता व्यक्त गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत डेभलपमेन्ट ब्याङ्कले कर्जा स्वीकृत गर्दा सेवा शुल्क बापत 1% शुल्क लिन पाउने व्यवस्था गरेको छ। 20% कर्जा ग्रोथ गर्नुपर्ने त्यहाँ उद्देश्य गर्नुपर्ने अवस्था छ र त्यसमा अलिकति ब्याङ्क वित्तीय संस्था थोरै त्यो अनुसार ग्रोथ गर्नुको च्यालेन्ज छ र विशेष गरी विकास ब्याङ्कको सवालमा भन्दाखेरि धेरै कुराहरू हामीले कस्टमरको हकमा मौद्रिक यी कुराहरू व्यवस्था भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा हामीले सुझाव दिएका थियौँ। त्यो कुराहरू आएको छ, त्यसलाई सम्बोधन भएको छ र हामीले एउटा क्रेडिट कार्ड विकास ब्याङ्कलाई दिने कुराहरू गरेका थियौँ। त्यसमा छुट्यो छ, अब सायद सर्कुलरमा त्यो कुराहरू पर्नु पनि सम्भावना रहन्छ र विकास ब्याङ्कहरूलाई अलिकति हामीलाई मौद्रिक नीति आउँदाखेरि थोरै हामीलाई अप्ठ्यारो परेको विकास ब्याङ्कको सवालमा मौद्रिक नीतिको कमेन्ट भन्दा पनि विकास ब्याङ्कको सवालमा एउटा कुरो जुन स्पिरिटेड छ त्यो हामीले कायम गर्नुपर्छ, त्यसमा कुनै दुई मात्रै छैन। त्यसलाई हामीले जुन सर्भिस चार्जमा थोरै क्याप लगाइएको छ, जस्तै 1% बढी दिन पाइने विकास ब्याङ्कले भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि हामीले लगानी भएको 1% हामीले प्रोभिजन राख्नुपर्ने, गुड लोन पनि प्रोभिजन राख्नुपर्ने अवस्था रहन्छ र त्यहाँबाट हामीले केही विकास ब्याङ्कको अन्य आम्दानी जुन छ त्यसमा कमर्सियल ब्याङ्कको 25-30% छ भने हाम्रो 5-7% पनि छैन। त्यसले गर्दाखेरि हाम्रो आम्दानीमा थोरै सङ्कुचन आउने एउटा हामीले त्यहाँ देखेका छौँ। त्यस्तै वाणिज्य ब्याङ्कहरूले 2081 असारभित्र कुल कर्जा लगानीको न्यूनतम 15% साना, लघु एवं मझौला उद्यमका क्षेत्रमा 1 करोड रुपियाँ भन्दा कम कर्जा प्रवाह गर्नुपर्ने अनिवार्य व्यवस्थाले पनि डेभलपमेन्ट ब्याङ्कहरूको व्यवसाय खोसिने चिन्ता उनीहरूको छ। कमर्सियल ब्याङ्कलाई टोटल लगानीको 15% एसएमई लगानी गर्नुपर्ने भन्ने व्यवस्था आयो। त्यसले गर्दाखेरि हाम्रो मार्केटमा अब उहाँहरू बाध्य भएर आउनुपर्ने अवस्था रह्यो र कमर्सियल ब्याङ्कको 15% उहाँहरूको ठुलो पोर्टफोलियो हुन्छ। त्यसको 15% भन्दाखेरि कुनै कुनै ब्याङ्कको त विकास ब्याङ्कको एउटै पोर्टफोलियो बराबर हुन्छ। यसले गर्दाखेरि हामीलाई थोरै अप्ठ्यारो रेटमा हामी कम्पिट गर्नुपर्ने, त्यसपछि अलिकति बढी हिजो फरक थियो, विकास ब्याङ्कको आफ्नै उ थियो, कमर्सियल ब्याङ्कको आफ्नो थियो, उहाँ छुट्टै छ। अहिले त्यसले गर्दाखेरि थोरै हामीलाई केही अप्ठ्यारो हुन्छ कि भन्ने हो, तर पनि हामी त्यो नगर्दा हामी अब सर्भिस राम्रो दिन गर्ने त्यसमा छ। र अन्य विषयहरूमा जुन यो सहुलियतपूर्ण कर्जाहरूको बारेमा जुन अनिवार्य 5 जना गर्नुपर्ने भन्ने छ, यस एकदम सकारात्मक हो। सकारात्मक हुँदाहुँदै पनि एउटै सानो ठाउँमा धेरै ब्याङ्क वित्तीय संस्थाहरू भएका हुनाले प्रत्येक ब्याङ्क वित्तीय संस्थाहरूले त्यही अनुसारको नम्बर अफ पर्सन खोज्दै जाँदाखेरि कतै अलिकति अस्वस्थ प्रतिस्पर्धा हुन्छ कि भन्ने एउटा थोरै हामीलाई चिन्ता भएको अवस्था छ। तर यो व्यवस्थाले साना एवं मझौला उद्यममा कर्जा विस्तार हुने देखिन्छ। यस्तो कर्जा 5% ब्याज दरमा उपलब्ध गराउनुपर्ने व्यवस्था छ। हामीसँग हस्तकला सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
हस्तकला व्यवसायीहरूले मौद्रिक नीतिको स्वागत गरेका छन्। उनीहरूले कोरोना संक्रमणले सङ्कटमा परेको हस्तकला व्यवसायको पुनरुत्थान र प्रवर्धनलाई प्राथमिकता दिएको भन्दै सफल कार्यान्वयनमा जोड दिएका छन्। एक सामग्री। नेपाल हस्तकला महासङ्घले आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिले व्यवसायीलाई उत्साहित बनाएको बताएको छ। सहुलियतपूर्ण ब्याजमा कर्जाको व्यवस्था गरिनु, कम, मध्यम र अति प्रभावित भएको व्यवसायमा प्रभाव भएका कर्जा भुक्तानीको समय थप गर्नु व्यावहारिक भएको व्यवसायीको तर्क छ। साथै कोरोना संक्रमणबाट हस्तकला व्यवसाय नराम्ररी प्रभावित भएको अवस्थामा आएको नयाँ मौद्रिक नीतिले महासङ्घले दिएका विभिन्न सुझाव सम्बोधन गरेको निष्कर्ष छ। हस्तकला भनेको त अब निर्यात बेसमै काम गर्ने भयो। यसको डोमेस्टिक मार्केट पनि आफ्नो ठाउँमा छ। तर यसपालि हामीले सरकारलाई वर्षौँदेखि माग गरे अनुरूप उहाँले के विषयमा सम्बोधन गर्नुभएको छ। लाइक अब यो सहुलियतपूर्ण कर्जाको कुरा भयो, यो अनलाइन पेमेन्टको कुराहरू भयो, अनि अहिले आएर यो जुन एडभान्स पेमेन्ट सिस्टम सर्टिफिकेटको त्यसलाई पनि हामीले जोरदार माग गरिरहेको धेरै भइसकेको थियो। यसपालि चाहिँ अलि आर्थिक हाम्रो बजेट भन्दा पनि यो मौद्रिक नीतिले हामीले केही सम्बोधन गरेकोले हामी अलिक उत्साहित नै भएका छौँ। त्यस्तै विदेशी मुद्रा प्राप्त भएपछि नेपाली निर्यातकर्ताहरूको नाममा अग्रिम भुक्तानीको प्रमाणपत्र जारी गरिसक्नुपर्ने समय सीमा 1 महिनाबाट 4 महिनामा कायम गरिएको छ। नेपाली निर्यातकर्ताले सम्बन्धित निकायको स्वीकृति लिई विदेशमा विभिन्न प्रदर्शनी, व्यापार मेला आदिमा नेपाली वस्तु बिक्री गरे बापत प्राप्ति विदेशी मुद्रा नेपाल स्थित ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निर्यातकर्ताको विदेशी मुद्रा खातामा जम्मा गर्न सक्ने व्यवस्थाले व्यवसायको प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा छ। सरकारले त अब एकतर्फीबाट चाहिँ सहुलियत कर्जा सबैलाई दिने भन्ने कुरा आएको छ। तर यहाँ अब सानो तथा घरेलु उद्योगलाई पनि दिने भन्ने मौद्रिक निर्माणको कुरा आयो। तर यसलाई कति सहज हुन्छ, कति पर्सेन्टेज बेसमा पुग्छ त्यो एउटा फ्युचरमा हेर्ने कुरा नै भयो। तैपनि अब हामी आशावादी छौँ। अब देशको एउटा ठुलो अर्थतन्त्रको हिस्सा त हस्तकला पनि हो। त्यसमा पनि अब हामी सकारात्मकै छौँ। सरकारले के यसमा डेफिनेटली राहत त दिन्छ भन्ने आशा पनि छ। र अनि अर्को एउटा चाहिँ यो अनलाइन पेमेन्टबाट पनि पेमेन्टहरू पाउन सकिएको अवस्थामा पनि हाम्रो निकासकोलाई धेरै सहज पनि हुन्छ। र अर्को एउटा मेजर पार्ट भनेको अहिले कोभिडले गरेर मात्रै हो, नभए त यो हाम्रो वर्ल्ड वाइड जुन मेलाहरूमा नेपालीहरू सहभागी हुन्छ त्यसबेला त्यहाँको आयोजित केही विदेशी मुद्राहरू यहाँ ल्याउनलाई धेरै नै समस्या भइरहेको अवस्थामा अहिले जुन मौद्रिक नीतिले चाहिँ अहिले विदेशी मुद्रा पनि ल्याएर आफ्नो खातामा जम्मा गर्न सक्ने भन्ने एउटा नीति कार्यान्वयनमा ल्याउने भन्ने कुरा आएको छ। त्यो धेरै नै स्वागत हो कि यसले देशको अर्थतन्त्र र जुन रेभेन्यू जेनेरेटमा पनि डेफिनेटली केही इफेक्ट गर्छ नि। मौद्रिक नीतिले निर्यातमूलक हस्तकला व्यवसायीलाई केही सम्बोधन गरेकोमा खुशी देखाएका व्यवसायीहरूले कार्यान्वयनमा भने जोड दिएका छन्। यी व्यवस्थाहरू कार्यान्वयन भए अहिले खस्किएको व्यवसाय उकास्न मद्दत पुग्ने भन्दै सरकार र ब्याङ्क दुवै क्षेत्रले कार्यान्वयनमा सकारात्मक भूमिका खेल्नुपर्ने सुझाव छ। सरकारले चाहिँ एकदम राम्रो प्लानिङ त गरे जस्तो लाग्छ। सहुलियत त नीति अनुसार त राष्ट्र ब्याङ्कले पनि हिजो परिपत्रहरू पाएँ, हामीले हेऱ्यौँ, राम्रो जस्तो लाग्छ। तर प्राइभेट सेक्टरमा अब ठ्याक्कै ओपन भएर चाहिँ आएको अवस्था छैन। अब कुनै हाम्रो हस्तकला महासङ्घसँग अब त हाम्रो ए लेभलका ब्याङ्कहरूसँग कुरा गर्दा पनि उहाँहरू पनि अलि अन्यलता जस्तो फिल भएको अवस्था छ। उहाँले यस्तै यकिन नीति बनाएको अवस्था छैन, वर्किङ गरिरहेको छ। तर पोजिटिभ पनि नभन्ने, नेगेटिभ पनि नभन्ने, अलिकति अन्यलता त छ जस्तो लाग्छ। ब्याङ्कर्स र मेरो विचारमा सरकारसँग एउटा एक चरणबद्ध रूपमा विन विन सिचुएसन हामीले बाटा गर्नुपर्ने चाहिँ मैले देखेँ। अब माग त डेफिनेटली हुन्छ नै। अब ब्याङ्कहरूलाई पनि लगानी त गर्नु नै छ। अब जुन उहाँहरूको न्यूनतम प्राथमिकता भएको क्षेत्रमा 25% जुन लगानी गर्ने भन्ने उहाँहरूको प्रावधान त सबै ब्याङ्कहरूमा छ नि। अब त्यसलाई चाहिँ कम्तीमा पनि 25% नभए पनि 5% जति यो हस्तकला तथा साना घरेलु उद्योगलाई पनि डाइरेक्ट नै उनीहरूले नीतिगत रूपमा छुट्याएर यसले केही सहजता गरेको अवस्थामा डेफिनेटली ब्याङ्कर्सलाई पनि राम्रै होला, राज्यलाई त राम्रो हुने नै भयो रेभेन्यूको हिसाबमा, अनि उद्यमीहरूलाई पनि यसले डेफिनेटली राम्रो गर्छ होला। यता ब्याङ्कर्सहरूले पनि साना तथा मझौला उद्यम व्यवसाय प्रवर्धनका लागि ल्याइएको व्यवस्थालाई अक्षरशः पालना गर्ने प्रतिबद्धता जनाएका छन्। मौद्रिक नीतिले गरेको व्यवस्था अनुसार कर्जा प्रवाह गर्ने जनाएका छन्। व्यवसाय भनेका साँच्चै भन्दाखेरि उहाँहरू अहिले अलिकति अप्ठ्यारो अवस्थामा नै हुनुहुन्छ। हामीले हिजो पनि साँच्चै अरू व्यवसायलाई भन्दाखेरि मझौला यस्ता हस्तकला व्यवसायलाई जुन कुटीर उद्योगहरू सञ्चालन गर्ने व्यवसायहरूलाई इन्ट्रेस्ट रेटमा पनि हामीले 1.5-2% हामीले सस्तोमा गरेका थियौँ। अहिले अब उहाँहरूलाई यो जुन पुनर्कर्जा छ, सहुलियतपूर्ण कर्जा छ, त्यसमा हामीले विशेष कतिपय व्यवसायले यो कुरा थाहा पनि छैन। उहाँहरूलाई हामी आफैले गएर हामी आफैले मार्केटिङ गरेर हामीले आफैले उहाँहरूलाई तपाईँले यो सुविधा पाउनुहुन्छ, तपाईँ यो गर्नुहोस्, तपाईँको व्यवसाय जुन अलिक अप्ठ्यारोमा परेको छ तपाईँको उद्योग, यसलाई अब यसरी लाँदाखेरि तपाईँ सफल हुन्छ। यसले तपाईँ राष्ट्रलाई पनि एउटा राम्रो
इटा थप्ने काम गर्छ राष्ट्रको जिडिपीमा र रोजगारीमा पनि यसले रोजगारी सिर्जना गर्छ भनेर अब हामी हस्तकला व्यवसायलाई हामी घरभरमा गएर उहाँहरूको व्यवसाय सञ्चालन प्रदान गरेर उहाँहरूलाई जुन अहिले वर्किङ क्यापिटल पनि केही अप्ठ्यारो परेको छ त्यसलाई समेत हामी व्यवस्था गरेर उहाँलाई अगाडि ल्याउनको लागि विकास ब्याङ्क प्रत्येक विकास ब्याङ्कबाट हामी अगाडि बढ्छौँ। कोरोना संक्रमणले पछिल्लो 4 महिना हस्तकला सामग्री उत्पादन र वितरणको सम्पूर्ण चक्र ठप्प प्राय छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthagortha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity.